हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसई मोडल क्वेसन सेट 3 को सी मैथ क्लास 10 को रिड मोर पब्लिकेसन को सेट को आज हामीले क्वेसन नम्बर 2 गर्छौं है। क्वेसन नम्बर 1 सम्म हामीले पहिल्यै सकेको हो। अब आज क्वेसन नम्बर 2 गर्छौं हामीले। अब यो गर्नुभन्दा पहिल्यै एकछिन मैले टाइम लिए यता हाम्रो च्यानलमा रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, अनि क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ, अनि बीआर सिमखडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ है। यो सबै प्लेलिस्ट को भिडियोहरु यसो हेरौ र यो भिडियोहरु त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ र साथसाथै आफ्नो साथीहरुले यो शेयर गरौ र जे सबै मिलेर भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ र च्यानललाई सब्स्क्राइब गरौ र भिडियोहरुलाई च्यानलहरुलाई शेयर गरौ है। ल अब यति यो भन्दै मैले अब यो हाम्रो जे क्वेशन छ त्यो क्वेशन गराए है। यो चाहिँ मैले मेटिहाले है। ल अब यो क्वेशन एकचोटी रिड गरौँ। यो क्वेशन चाहिँ हाम्रो करेन्सी एक्सचेन्ज सँग रिलेटेड हो, करेन्सी एक्सचेन्ज सँग रिलेटेड हो है। क्वेशन के हो भने अ बिजनेसम्यान बाइज अ क्यामेरा फ्रम जापान एन्ड ब्रिङ्स देम टु नेपाल एन्ड सेल्स देम। एउटा बिजनेसम्यानले जापानबाट क्यामेरा किन्छ अनि त्यहाँदेखि नेपाल ल्याएर अनि त्यो क्यामेरा बेच्ने हो है। बेच्छ भनौँ भने इट कस्ट 40,000 जापानिज येन पर क्यामेरा इन्क्लुडिङ कस्टम ट्याक्स। अब त्यो बिजनेसम्यानलाई यो क्यामेरा बाई गर्न पर क्यामेरा 40,000 जापानिज येन पर्दो रहेछ इन्क्लुडिङ कस्टम ट्याक्स। कस्टम ट्याक्स भनेको भन्सारको कर। अब यो भन्सारको कर तिरेर त्यो बिजनेसम्यानलाई पर क्यामेरा कति पर्दो रहेछ 40,000 जापानिज येन है। अनि he makes 40% profit on that price and sells it levying 13% value added tax। अब त्यस पछाडि त्यसले 40% प्रॉफिट खाएर अनि 13% को भ्याट युज गरेर मिन्स 13% भ्याट लगाएर 40% प्रॉफिट खाएर र 13% भ्याट लगाएर अनि बल्ल त्यो बिजनेसम्यानले क्यामेरा बेच्छ त्यसरी है। भने फर्स्ट अब यतिको इन्फर्मेसनबाट ए नम्बरको क्वेशन के हो भने हाउ मच नेपाली रुपीज डज इट कस्ट द बिजनेसम्यान टु बाई अ क्यामेरा। फर्स्ट क्वेशन यो हो हाम्रो र यो क्वेशन हाम्रो 1 मार्क्स को नलेजको क्वेशन हो, त्यही भएर 1 के लेखिएको हो। नेपाली रुपीज कति पर्छ त्यो बिजनेसम्यानलाई एउटा क्यामेरा किन्नलाई नेपाली रुपीज कति पर्छ त्यो हो क्याल्कुलेट गर्नुपर्ने हामीले। र यसमा इन्फर्मेसन गिभन के छ भने 1 जापानिज येन इक्वल्स टु एनआरएस 1.05 मिन्स 1 जापानिज रुपीज बराबर हाम्रो नेपाली रुपीजमा कति छ भने 1 रुपैयाँ अनि 05 मिन्स 05 पैसा। 1 रुपैयाँ 05 1 रुपैयाँ 1.05 रुपैयाँ अथवा भनौँ न 1 रुपैयाँ अनि यो 5 पैसा हुने भयो है। भने अब त्यो बिजनेसम्यानलाई त जापानिज येनमा कति परेको हो 40,000 परेको भनेपछि नेपाली रुपीजमा कति पर्ने हो त्यो क्यामेरालाई भनेपछि अब त्यसको सोलुसनको लागि हो यतापट्टि मैले लेखेँ ए नम्बरको सोलुसनको लागि। यसमा हामीले के गर्न सक्छौँ भने It's 6:07 p.m. कस्ट अफ 1 क्यामेरा कति हो हाम्रो 40,000 जापानिज येन 40,000 जापानिज येन है। ल अब यो 40,000 यो त जापानिज येन हो नि त। हामीले त केमा क्याल्कुलेट गर्नुपर्ने हो नेपाली रुपीजमा। भने जापानिज येनलाई हामीले नेपाली रुपीजमा कन्भर्ट गरिदिन्छौँ हो। अब यहाँ जापानिज येनलाई नेपाली रुपीजमा कन्भर्ट गर्नलाई यो पहिल्यै डाटा गिभन छ 1 जापानिज येन इक्वल्स टु एनआरएस 1.05। सो यो 40,000 को जापानिज येनलाई एनआरएस मा कन्भर्ट गर्नु छ भने हामीले के गर्नु पर्यो 40,000 मल्टिप्लाई 1.05। अब यो मल्टिप्लाई हामीले गर्यो भने यो दुईटा जेरोले यो डेसिमललाई यता गर्छ अनि 400 इन्टु 105 अनि यो 4 अनि यो 20 अनि 000 42,000 नेपाली पर्ने भयो। नेपाली रुपीज कति पर्ने भयो हाम्रो 42,000 नेपाली आरएस है। तो therefore the businessman buy a camera at rupees। therefore the businessman buy a camera at Nepalese rupees कति हुने भयो 42,000 एट नेपाली रुपीज कति हुने भयो कति पर्ने भयो बिजनेसम्यानलाई कति पर्ने भयो नेपाली रुपीजमा 42,000 को है हो। त ल यो ए नम्बरको क्वेशनको सोलुसन हुने भयो। यति हाम्रो 1 मार्क्स को नलेजको क्वेशन है। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ। यो पछिको पार्ट मैले बी नम्बरको
यो पछिको पार्ट मैले बी नम्बरको क्वेसन गराएँ, त्यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ है। ल अब यो मैले मेटेर नम्बर बी गराएँ है। 42,000 नै छ नि लगभग हैन। ठिक छ, ठिक छ। ल यो मैले मेटिहालेँ है। मैले चाहिँ बी नम्बरको क्वेसन गर्ने हो है। बी नम्बरमा के भने हाउ मच रुपिज डज रिता हैव टु पे टु बाई अ क्यामेरा फ्रम द बिजनेसम्यान फाइन्ड इट। यो क्वेसन हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको हो है। रिताले बिजनेसम्यानबाट एउटा क्यामेरा बाई गर्न कति रुपिज पे गर्नुपर्छ हो। हाउ मच रुपिज भनेपछि नेपाली रुपिज हो, कति रुपिज पे गर्नुपर्छ, इट मिन्स नेपाली रुपिज, नेपाली करेन्सी कति पे गर्नुपर्छ रिताले बिजनेसम्यानलाई एउटा क्यामेरा बाई गर्नलाई है। सो यसमा के गरौँ भने फर्स्टमा कस्ट प्राइस अफ क्यामेरा लेखौँ है। कस्ट प्राइस अफ क्यामेरा फोर बिजनेसम्यान। अब यो बिजनेसम्यानको स्ट्राटेजी के रहेछ भने 40% को प्रफिट खाएर क्यामेरा बेच्ने है। अब यो नेपाली रुपिजमा अब यहाँ 42,000 हो यसको करेन्सी परेको नेपाल बिजनेसम्यानलाई। अब यहाँ 40,000 जापानिज येन लेखेर कुनै फाइदा छैन हामीलाई। अब यो जापानिज येन लेखेर फेरि नेपाली करेन्सीमा कन्भर्ट गर्नै पर्छ। सो यो हामीले डाटा कहाँबाट लेख्यौँ, बी नम्बरको डाटाबाट, के अरे ए नम्बरको क्वेसनमा चाहिँ एन्सर फाइन्ड आउट गरेको थियो त्योबाट हामीले यो लेख्यौँ है। ल अब प्रफिट कति खाने हो बिजनेसम्यानले, 40% को। सो यहाँ लेखिहालौँ हामीले प्रफिट कति खाने हो, 40% को हो। र भ्याट कति इन्क्लुड गर्ने हो, 13% को हो। सो पहिला हामीले एसपी निकालौँ विदाउट भ्याट। पहिला एसपी निकालौँ। नाउ एसपी विदाउट भ्याट, एसपी अफ वन क्यामेरा विदाउट भ्याट, एसपी अफ वन क्यामेरा विदाउट भ्याट, एसपी अफ वन क्यामेरा विदाउट भ्याट, विदाउट भ्याट हो। त भ्याट इन्क्लुड गर्नु परेन भने अब वन क्यामेराको एसपी कति हुन जान्छ, 42,000 प्लस, अथवा भनौँ न यो डाइरेक्ट सीपी प्लस प्रॉफिट पर्सेंट अफ सीपी, सीपी प्लस प्रॉफिट पर्सेंट अफ सीपी, सीपी प्लस प्रॉफिट पर्सेंट अफ सीपी है। हो तो यो सीपी को भ्यालु कति हो, 42,000। अनि प्रॉफिट पर्सेंट को भ्यालु कति हो, 40%। यहीँ छ 40% अफ सीपी, सीपी कति हो, 42,000 हो। अब यो 42,000 हुने भयो। अनि यो 40% भनेको 40/100 अनि इन्टु 42,000 हो, इन्टु 42,000 हो। दुईटा जेरोले दुईटा जेरो क्यान्सिल। अनि यो चाहिँ कति हुने भयो, दुईटा जेरोले दुईटा जेरो मात्रै क्यान्सिल हो। एउटा त्यहीँ छ, एउटा अनि यो एउटा गरेर दुईटा जेरो हुने भयो। 4 × 2, 4 2 = 8 एन्ड 4 4 = 16, 4 4 = 16। सो 16,800 र यता चाहिँ कति हो, 42,000 है। सो यो दुईटै हामीले जोड्यो भने यो कति आउँछ हाम्रो, 42 एन्ड 16, 58,800, 58,800 आउँछ हाम्रो एसपी विदाउट भ्याट। यो हाम्रो आउँछ एसपी विदाउट भ्याट, यो एसपी विदाउट भ्याट हुने भयो हाम्रो है। अब हामीले 13% को भ्यालु एडेड ट्याक्स पनि इन्क्लुड गर्नु पर्यो। अब एसपी विथ भ्याट निकाल्नु पर्यो। यहाँसम्म आयो कि आएन एकचोटि है, क्लियर छ, ठिक छ, आएको छ। यो त हामीले निकाल्यौँ एसपी विदाउट भ्याट। अब हामीले अब यो बिजनेसम्यानले बेच्दा त एसपी विथ भ्याट बेच्ने हो। सो अब एसपी विथ भ्याट को लागि अब एसपी विथ भ्याट, अब एसपी विथ भ्याट निकाल्छौँ हामीले। एसपी विथ भ्याट इज इक्वल्स टू एसपी विदाउट भ्याट, एसपी विदाउट भ्याट प्लस 13% अफ एसपी विदाउट भ्याट, एसपी विदाउट भ्याट, एसपी विदाउट भ्याट प्लस 13% अफ, अथवा भनौँ न भ्याट पर्सेंट अफ, भ्याट पर्सेंट अफ, भ्याट पर्सेंट अफ, भ्याट पर्सेंट अफ एसपी विदाउट भ्याट, भ्याट पर्सेंट अफ एसपी विदाउट भ्याट है। ल अब यो एसपी विदाउट भ्याट कति हो, यहीँ निकालेको छौँ हामीले 58,800। सो यो 58,800 हुने भयो हो। ल अब यो भ्याट पर्सेंट अफ एसपी विदाउट भ्याट, भ्याट पर्सेंट कति हो, 13% अफ एसपी विदाउट भ्याट कति हो, 58,800। अब यो 13% भनेको 13/100 हुने भयो। यो अफ भनेको मल्टिप्लाई अनि यो 58,800 है। र यता यो कति हो, 58,800 हो। ल अब यो हामीले एड गरौँ, यो सिम्प्लिफाई गरेर अनि यो एड गरौँ। यो दुईटा जेरोले यो दुईटा जेरो क्यान्सिल, अघि दुईटा जेरो देखिएको थिएन कि क्या हो। ल यो 13% भनेको अब दुईटा जेरोले दुईटा जेरो क्यान्सिल भयो। 13 × 5 88
13 × 588 पहिले मैले गरेर राखेको हो 7644 है। यो चाहिँ पहिले मैले 13 × 50 नभए 13 8 जा 104 क्यारी ओभर 10, 13 8 जा 104 एन्ड 10 144 क्यारी ओभर 144 मिन्स क्यारी ओभर 14, 13 5 जा 65 एन्ड 14 65, 13 5 जा 65 कसरी भयो 104 114 को 4 क्यारी ओभर 11 अनि 13 5 जा 65 एन्ड 11 मिलाएर 7644 यो भयो मल्टिप्लाई गरेर र यो कति छ हाम्रो 58800। सो यो दुईटै हामीले जोड्यो भने दुईटा 4 दुईटा 0 बाट दुईटा 4 हुने भयो एन्ड 6 र 8 14 हुने भयो अनि क्यारी ओभर 1 सो 7 8 15 16 क्यारी ओभर 1 66444। सो यो पछिको पार्ट म अब के लेख्छु देयरफोर रिता हैव टु पे, देयरफोर रिता हैव टु पे यो मैले यतापट्टि अब लेख्छु है। यो हाम्रो 2 मार्क्स को अन्डरस्ट्यान्डिङ को क्वेशन हो है। सो यो मैले अब मेटेर अनि यसको सल्युसन माथि यता देखाएँ। देयरफोर यहाँबाट लेखिहालौँ म हो। देयरफोर रिता हैव टु पे यो मेटिहालौँ म हैन। अनि यो पछिको पार्ट है, यो पछिको पार्ट यता, यो पछिको पार्ट हाम्रो यता है। देयरफोर रिता हैव टु पे, देयरफोर रिता हैव टु पे बाई अ क्यामेरा फ्रम, रिता हैव टु पे कति, रिता हैव टु पे कति ए टु पे त यहीँ छ। रिता हैव टु पे कति रुपिज 66,444 66,444 to buy a camera from the businessman, to buy a camera from a businessman, to buy a camera from the businessman, to buy a camera from the businessman है। ल अब यसरी गरेर यति गरेर हामीले यो चाहिँ सक्यौँ है, यो क्वेसन चाहिँ सक्यौँ हामीले है। ल हो अब यो बी नम्बर सक्यौँ। अब यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिऊ। यो मैले मेटेर अनि क्वेसन नम्बर सी गराउने हो। अब यो मैले मेटेर अनि क्वेसन नम्बर सी चाहिँ गराउने हो। यो चाहिँ हाम्रो 2 मार्क्स को अन्डरस्ट्यान्डिङको क्वेसन हो है। यो चाहिँ हाम्रो 2 मार्क्स को अन्डरस्ट्यान्डिङको क्वेसन हो है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ। यो मैले मेटेर अनि क्वेसन नम्बर सी अब गराउने हो है। ल यो भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिऊ है। ल अब हामीले क्वेसन नम्बर सी गर्छौँ। क्वेसन नम्बर सीमा के हो भने एट हाउ मच एन्ड रुपिज सुड रिता सेल द क्यामेरा टु सुवर्ण आफ्टर युजिङ इट फर 2 years एट द रेट अफ 20% पर एनम कम्पाउन्ड डिप्रिसिएसन। अब रिताले 2 वर्ष त्यो क्यामेरा युज गरेर सुवर्णलाई बेचेछ 20% पर एनमको कम्पाउन्ड डिप्रिसिएसनमा भने सुवर्णलाई रिताले कतिमा बेच्छ त? रिताले 2 वर्ष त्यो क्यामेरा युज गरेर सुवर्णलाई बेच्छ 20% को कम्पाउन्ड डिप्रिसिएसनको 20% को रेटको पर एनमको 20% पर एनमको कम्पाउन्ड डिप्रिसिएसनको रेटमा बेच यदि रिताले बेच्छ भने सुवर्णलाई बेच्छ भने कति रुपिजमा सुवर्णलाई बेच्छ त त्यो हामीले क्याल्कुलेट गर्नुपर्ने हो। त फर्स्टमा इनिशियल प्राइस राखौ। यसको सोलुसनको लागि के गरौँ भने र यो क्वेसन अब अन्डरस्ट्यान्डिङको अघि नै सक्यो, नलेजको सक्यो, यो एप्लिकेसनको होला। आई थिङ्क यो 1 मार्क्स को होला अथवा 2 मार्क्स को होला बढीमा है। त्यो मैले लेख्न छुटाएको छु, मसँग क्वेसन सेट छैन, फेरि मैले क्वेसन कपीमा लेखेर राखेको। ल जे होस्, ल सोलुसन अब यो सल्भ गरौँ है। हो त अब यो रिताले कतिमा किनेको थियो यो क्यामेरा? इनिशियल प्राइस अफ क्यामेरा लेखौँ। इनिशियल प्राइस अफ क्यामेरा, इनिशियल प्राइस अफ क्यामेरा फोर रिता, फोर रिता को लागि इनिशियल प्राइस कति थियो हाम्रो? P0 लेखौँ 66,844 निकालेको थियो हाम्रो। ए हैन 444 यो हाम्रो इनिशियल प्राइस हो। र अब कति % को कम्पाउन्ड डिप्रिसिएसनमा बेच्दै हो रिताले? रेट अफ डिप्रिसिएसन 20%, रेट अफ डिप्रिसिएसन के अरे 20%, ठीक छ। रेट अफ डिप्रिसिएसन कति हो? 20% पर एनम, 20% पर एनम लेखौँ। PA लेखौँ है सर्टकटमा, अथवा पर एनम लेखे पनि हुन्छ अथवा पर इयर लेखे पनि हुन्छ, केही फरक पर्दैन है। अब चाहिँ हामीले के गर्छौँ भने टाइम कति टाइमको लागि, कति टाइम पछि यो डिप्रिसिएसन यो युज गर्ने हामीले, कति टाइम पछि डिप्रिसिएसन हैन, कति टाइमसम्मको डिप्रिसिएसन युज गर्ने हो? 2 इयरको लागि। सो टाइम T इक्वल्स टु 2 इयर। अब हामीले के निकाल्नु पर्ने हो? प्राइस अफ क्यामेरा आफ्टर 2 इयर।
प्राइस आफ्टर 2 year of depreciation, प्राइस आफ्टर 2 years of depreciation, प्राइस आफ्टर 2 year PT इज इक्वल्स टू P2 इज इक्वल्स टू वाट हो है, PT इज इक्वल्स टू P2 इक्वल्स टू वाट हो है। अब यहाँ PT इक्वल्स टू वाट लेखे पनि हुन्थ्यो, केही फरक पर्थेन है। त अब डाइरेक्ट वी नो कंपाउंड डिप्रिसिएसन को लागि PT को भ्यालु के हुन्छ हाम्रो P0 1 माइनस R/100 को पावर T, 1 माइनस R/100 को पावर T। अब यो P0 कति हो, P0 भनेको P0 मिन्स इनिशियल प्राइस 66,444 है, 66,444 हो यो भ्यालु हाम्रो, अनि 0.64 अनि यो भ्यालु हाम्रो P0 कति हो 66,444 अनि 1 माइनस R को भ्यालु कति हो 20%, सो यहाँ 20 मात्रै राख्ने हो अपॉन 100 है। अनि टाइम कति हो 2 year, यो R को भ्यालु 20% हो, तर यहाँ R/100 अलरेडी भइसकेको छ, सो पर्सेन्ट लेख्नु परेन, 20 अपॉन 100 लेख्नु पर्यो है। यो 100 नलेखेको भए यहाँ R% हुन्थ्यो, यहाँ 20% हुन्थ्यो, नेक्स्ट स्टेपमा 20/100 हुन जान्थ्यो हो। ल अब यसलाई हामीले सिम्प्लिफाई गरौँ, सो यो भ्यालु हाम्रो कति हुन्छ 66,444 र यो 1 माइनस यो क्यान्सल 2 डिवाइड बाई 10 0.2 को स्क्वायर र यो भ्यालु अब 66,444, यो 1 माइनस 0.2 भनेको 0.8 को स्क्वायर, यो भनेको 66,444 इन्टु 0.8 को स्क्वायर हामीले गर्यो भने 0.64 र यो भ्यालु हामीले सिम्प्लिफाई गर्यो भने यो पहिले मैले मल्टिप्लाई गरेर राखेको हो, सो मैले त्यहीबाट कपी गरिहालेँ 42,524.16 42,524.16 हो। यति रुपिजमा रिताले सुवर्णलाई डिभोर्स पछि बेच्नु पर्यो है। हो त यो चाहिँ तलको समस्या के होला, मैले थोरै माथिको मेटेरियल लेखेँ है, यो पार्ट भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट गरौँ, यो पछिको पार्ट मैले यता मेटेरियल लेखेँ है। ल देयरफोर यो भ्यालु यता मैले अब यो सी नम्बर क्वेसन पनि मेटे हुन्छ मैले इनफ्याक्ट हो। ल ठिक छ, देयरफोर यो पछिको पार्ट देयरफोर यहाँ लेखौँ म, देयरफोर सुवर्ण Rita has to sell this camera at rupees कति 42,524.16 42,524.16 यतिमा अब रिताले बेच्नु पर्यो हो। ल अब यो हाम्रो सक्यो हो 42,524.16 मा बेच्छ हैन। ल ठिक छ, ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ। अब म चाहिँ यो मेटेर अनि डी नम्बरको क्वेसन गराउँछु, यो मेटेर डी नम्बरको क्वेसन गराउँछु, यति चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट लिऊ है। ल यो चाहिँ मेटेर म डी नम्बर क्वेसन गराउँछु, सो यो नोट गरौँ अथवा स्क्रिनशट लिऊ है हामीले। ल अब हामीले डी नम्बरको क्वेसन गर्छौँ। डी नम्बरमा के छ भने इफ रिता सेल्स द क्यामेरा आफ्टर 2 years एट द रेट अफ 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसन, अनि कमा छ, कमा भनेको अर्थ देन कम्पेयर बाई हाउ मच लेस और मोर मनी सी विल गेट इफ सी सेल्स इट एट 20% पर एनएम कम्पाउन्ड डिप्रिसिएसन। यो क्वेसनमा भन्नुको अर्थ के हो भने, यो के भनेको हो भने कि रिताले यदि 20% को डिप्रिसिएसनको साटो 25% को डिप्रिसिएसनको साटो 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनको साटो 20% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनमा बेच्यो भने रिताले कति कम अथवा कति बढी रुपिज पाउने हो त क्यामेरालाई है। मैले के भने 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनमा बेच्नुको साटो 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनमा बेच्नुको साटो 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनमा रिताले बेचिन् भने रिताले कति कम अथवा कति बढी पैसा पाउने हो त 25% को साटो 20% मा बेच्यो भने 25% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनको साटो 20% पर एनएम कम्पाउन्ड डिप्रिसिएसनमा बेचिन् भने कति कम अथवा कति बढी रुपिज पाउने हो त है, त्यो निकाल्नु पर्ने हो। त के गरौँ भने
25% को एउटा प्राइस निकालिहालौँ आफ्टर 2 इयर को र अर्को एकचोटि 20% को 2 इयर को प्राइस निकालिहालौँ आफ्टर 2 इयर को डिप्रिसिएसन को अनि त्यसपछि हेरौँ कि 20% को प्राइस मा कति कम हो अथवा कति बढी हो इन कम्पेरिजन टु 25% मा है इन कम्पेरिजन टु 25% को डिप्रिसिएसन को प्राइस भन्दा अब त 20% को 2 इयर को डिप्रिसिएसन को प्राइस हामीले अघि नै निकाल्यौँ अब के गर्यो भने 25% को डिप्रिसिएसन को प्राइस निकाल्यौँ है हो अनि त्यसपछि त्यो कम्पेयर गरौँला हो त यसको सोलुसनको लागि अब यो क्वेशन हायर एबिलिटी को क्वेशन होला यो 1 मार्क्स को हायर एबिलिटी को क्वेशन होला यो है यो मैले यहाँ लेखेको छैन ल अब यसको सोलुसनको लागि हामीले के गरिदिन्छु भने त्यही हो इनिशियल प्राइस अफ क्यामेरा 4 रिता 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 P0 अथवा P0 हो कतिमा किनेको थिए कतिमा किनेकी थिइन् रिताले 66,844 444 नट 844 66,444 र अब रेट अफ डिप्रिसिएसन कति हो रेट अफ डिप्रिसिएसन कति हो रेट अफ डिप्रिसिएसन आर को भ्यालु कति हो हाम्रो लागि यो भन्दा रिताको लागि 25% पर एनम अब यो 20% किन गरेनौँ किनभने यो भन्दा अघिल्लो सी नम्बरमा हामीले 20% पर एनएम को डिप्रिसिएसन को लागि प्राइस निकालिसकेको छौँ सो 25% को लागि निकाल्छौँ है ल अब चाहिँ टाइम कति हो 2 इयर कै हो टाइम सो निकालौँ अब हामीले प्राइस आफ्टर 2 इयर को लागि हो त अब प्राइस अफ क्यामेरा आफ्टर 2 इयर प्राइस अफ क्यामेरा आफ्टर 2 इयर प्राइस अफ क्यामेरा आफ्टर 2 इयर PT इज इक्वल्स टू P2 इज इक्वल्स टू वाट हो त वी नो डिप्रिसिएसन को PT को फर्मुला युज गर्छौँ हामीले वी नो PT इज इक्वल्स टू P0 1 माइनस R अपॉन 100 को पावर T हो ल अब P0 मिन्स P0 को भ्यालु कति हो 66,444 र 1 माइनस R अपॉन 100 R को भ्यालु कति हो 25% सो यहाँ 25 अपॉन 100 अनि पावरमा T छ T भनेको 2 इयर छ हाम्रो लागि अब यो भ्यालु 66,444 र यता चाहिँ ब्राकेट अझै लेखौँ न केही छैन 1 माइनस 25/100 भनेको 0.25 अनि यसको स्क्वायर हो यो हाम्रो र अब यो सबै हामीले सिम्प्लिफाई गर्यो भने 66,444 1 माइनस 0.25 गर्यो भने 0.75 को स्क्वायर भयो र यो पुरै गरेर मैले लेखेको छु डाइरेक्ट 0.75 को स्क्वायर सहित गरेर 5625 यो भ्यालु कति हो हाम्रो लागि 66,444 इन्टु 0.5625 र यो पुरै मल्टिप्लाई गरेर मैले कति लेखेको हो भने 37,374 37,374.75 हो मीन्स यति रुपीजमा बेच्ने हो यदि 25% पर एनएम को कम्पाउन्ड डिप्रिसिएसन मा रिताले यदि बेचिन् भने त्यो क्यामेरा कतिमा बेच्नु पर्ने हुन्छ रिताले 37,374.75 रुपीजमा जबकि 20% को डिप्रिसिएसन मा बेचिन् भने यदि बेच्ने हो भने उनले कति पाउने हो अघिको प्राइस जुन हामीले निकालेको थियो 42,524.16 त्यति पाउने हो इट मिन्स 25% को साटो 20% मा बेच्दाखेरि उले बढी प्राइस पाइरहेको हो सो कति बढी पाउने हो त त्यो प्राइस माइनस यो प्राइस गरिदिने हो त त्यसको लागि म अब यो माथिको सबै मेटेर अनि त्यहाँ लेख्छु सो यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ मैले माथिको मेटेर अनि यो गराएँ है ल यो सबै मैले मेटिहालेँ यो ठ्याक्कै पुरै है यो पुरै मैले मेटिहालेँ ल अब यहाँबाट फ्रम क्वेसन सी है फ्रम क्वेसन सी यो भन्दा सी नम्बरमा हाम्रो के थियो भने यो क्यामेरा हो कस्तो मेटियो यो क्यामेरा हो यो चाहिँ भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनशट गरौँ है ल र यो चाहिँ हाम्रो भयो देयरफोर यहाँबाट लेखौँ एक लाइन यो पछिको लाइन एक लाइन लेखौँ देयरफोर सी विल गेट
रुपीज 37,374.75. She will get this much rupees when she sells a camera at 25% per annum compound depreciation. At 25% per annum, PA लेखे मैले सर्टकटमा per annum compound depreciation. हो अनि from question C, she will get rupees 42,000 हैन 524.16. 42,524.16. She will get rupees 42,524.16 when she sells a camera at rupees at 25% at 20% per annum compound depreciation. At 20% per annum compound depreciation. अब यो तलको पार्ट भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ है। यो मैले तलको मेटेर अनि बल्ल यो पछिको पार्ट यता गराए है। त्यो तलको भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ है। यो मैले मेटेर अनि यता लेखाउँछु है। ल अब चाहिँ 25% को साटो 20% मा बेच्यो भने 25% को डिप्रिसिएसन को साटो 20% को डिप्रिसिएसन मा बेच्यो भने कति पाउने हो बढी त हो त्यहाँबाट के थाहा छ कि इनले 25% को साटो 25% मा बेच्दा यति पाउने हो 20% मा बेच्दा यति पाउने हो। सो बढी त यसमा पायो नि त हो त सिल हो त कति बढी पायो हो त यो माइनस यो गरौँ हामीले हो त यहाँ लेख्छौ देयरफोर और she will get more कति रुपीज भने रुपीज 42,524.16 माइनस रुपीज 37,374.75 हो। अनि यो भ्यालु सिम्प्लिफाई गरौँ पहिला। यो सिम्प्लिफाई हामीले गर्यो भने रुपीज 5,000 कति आउँछ मैले छुट्टै गरेर लेखेको हो 5,149.41 5,141.41 she will get 80 more rupees हो। अब देयरफोर लेखौँ she will get more रुपीज कति 5,149.41 when she sells a camera at 20% per annum compound depreciation at 20% per annum compound depreciation rather than compound depreciation at 20% per annum compound depreciation then rather than 25% per annum compound depreciation 25% per annum compound depreciation है हो। ल यसरी गरेर यति गरेर हामीले यो क्वेशनको पार्ट चाहिँ सक्यौ है। यो क्वेशनको पार्ट हामीले सक्यौ है र सँगसँगै यो क्वेशन सक्यौ र अब यो भिडियो पनि लगभग सक्यौ। सो यो भिडियोमा त्यस्तो केही एडभाइस सजेसन पहिला यो सबै भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनशट लिऊ है र त्यसपछि भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ अनि भिडियोमा केही त्यस्तो युजफुल इम्पोर्टेन्स लागेमा हो भिडियोलाई सेयर गरौँ भिडियोमा टन्नै लाइक र कमेन्ट गरौँ आफूले च्यानललाई सब्स्क्राइब गरौँ र साथसाथै आफ्नो साथीहरूलाई पनि यो च्यानललाई भिडियोमा टन्नै लाइक सेयर र कमेन्ट र सब्स्क्राइब गर्नलाई लाउनु पर्यो है।
ल र यो सबै नोट गरेर मैले बोर्डमा लेख्ने हरेक रफ फेयर पनि नोट गर्नु पर्यो, हरेक रफ फेयर नोट गर्नु पर्यो, मेरो लेक्चरबाट नोट बनाउनु पर्यो र टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो है। टन्नै रिभाइज, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गर्नु पर्यो है। ल तबसम्मको लागि टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो।